निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने भनेर बिहानदेखि नै प्रधान न्यायाधीशको सरकारी निवास अगाडि र सर्वोच्च अगाडि ठूलो संख्यामा प्रहरीहरू तैनात गरिएको छ। निलम्बित प्रधान न्यायाधीशको जुन सिफारिस समितिमा उनको बयान लिइसकेपछि सिफारिस समितिले पनि सभामुख समक्ष प्रतिवेदन बुझाइसकेको थियो र हिजो बेलुकाबाट संघीय संसदको प्रतिनिधि सभाको समयावधि सकिएका कारण स्वत महाभियोग खारेज हुने भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पुनः सर्वोच्च फर्किने भनेर बताइरहेका थिए भनेदेखि उनले त्यसो भनिसकेपछि सरकारले र बारले र सर्वोच्च परिषदले पनि उनलाई रोक्न भनेर बिहानदेखि नै उनको यो सरकारी निवास बालुवाटार हो, यसमा उनलाई बाहिर निस्किन नदिनको लागि प्रहरीहरू तैनात गरिएको छ भने सर्वोच्च अदालत अगाडि पनि यसै गरी नै प्रहरीहरू तैनात गरिएको छ। निकै यहाँको सुरक्षा अवस्था कडा बनाइएको छ। भित्रबाट जो बाहिर आउने सवारी साधन हुन्छन् प्रधान न्यायाधीश निवासबाट उनीहरूलाई कडा रूपमा चेक जाँच गर्ने गरिएको छ र जसरी बाहिरबाट भित्र प्रवेश गर्ने अवस्था पनि छैन र उनीहरूलाई जुन सवारी साधनहरू प्रधान न्यायाधीशको निवासभित्र प्रवेश गर्न चाहन्छन् उनीहरूलाई निवासभित्र छिर्न अनुमति दिएको छैन प्रहरीले र कडा चेक जाँच गरिरहेको छ। हामीले यो दृश्यमा पनि देखिरहेका छौँ। यो सम्भवतः नेपालको पहिलो घटना हुनसक्छ जसरी प्रधान न्यायाधीशलाई सरकारले सर्वोच्च अदालत जान रोक लगाएको यो घटना सम्भवतः नेपालको पहिलो नै होला। जसरी सर्वोच्च अदालतका प्रधान न्यायाधीशले महाभियोग सिफारिस समितिमा बयान दिएको घटना पनि पहिलो थियो र यो नेपालमा यस्ता महाभियोग धेरै न्यायाधीश विभिन्न संवैधानिक अङ्गका व्यक्तिहरूलाई लागेको भए पनि संसदीय समितिमा गएर महाभियोगको फेस गर्ने सम्भवतः चोलेन्द्र शमशेर जबरा पहिलो व्यक्ति हुन् र अहिले उनले यो संसद को समयावधि सकिएपछि अब फेरि पुनः म सर्वोच्च फर्कन पाऊँ भनेर उनले सर्वोच्चका केही पदाधिकारीहरूलाई बिहान जानकारी गराएका थिए जुन राति 12 बजेबाट संसदको समयावधि सकिएपछि र सोही लगत्तै सरकारले उनलाई अहिले विभिन्न 9 वटा कारण र अभियोग लगाएर सर्वोच्च जान रोक लगाइरहेको छ र त्यो उनलाई रोक्नको लागि पनि यहाँ ठूलो संख्यामा प्रहरीहरू तैनात गरिएको छ। हामीले दृश्यमा देख्न सक्छौं। तपाईले पनि जानकारी गराउनुभयो निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निवास अगाडि अहिले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। उनलाई सरकारले निवासबाट बाहिर निस्किन नदिनको लागि प्रहरी तैनात गरेको पनि उनले बताइसकेका छन्। यसरी उनलाई ठूलो संख्यामा निवास बाहिर प्रहरी तैनात गर्नुको कारण चाहिँ के रहेको छ, केही जानकारी पाउनु भएको छ? सम्भवतः उनलाई यहाँबाट सर्वोच्च जान रोक्नकै लागि यहाँ प्रहरीहरू तैनात गरिएको हो र सर्वोच्चमा उनी अरू कुनै बाटोबाट त्यहाँ सर्वोच्च पुगिहाले पनि सर्वोच्चमा पनि प्रहरीहरू त्यसै गरी तैनात गरिएको छ र सरकारले उनलाई सर्वोच्च जानको लागि जो निलम्बित प्रधान न्यायाधीश हुन् र उनलाई फागुन 1 गते संसदमा रहेका सत्तापक्षी दलका 98 सांसदले उनलाई महाभियोग प्रस्ताव दर्ता गरेका थिए र त्यसमा निकै लामो समय 6 महिनासम्म अल्मलिएको महाभियोग प्रस्ताव केही दिन अघि मात्रै जुन संसदीय सिफारिस समिति महाभियोग सिफारिस समितिमा उनलाई जुन प्रधान न्यायाधीशलाई बयान दिएको थियो र बयानको आधारमा प्रतिवेदन पनि तयार पारेर सभामुख समक्ष सो समितिले महाभियोग प्रतिवेदन बुझाइसकेको छ र त्यो बुझाइसकेपछि र हिजो जुन 1 गते शनिबार राति 12 बजेसम्म जुन संसदले उनलाई महाभियोग दर्ता गराएको थियो त्यो संसदको समयावधि सकिएका कारणले स्वतः महाभियोग पनि खारेज हुन्छ भनेर उहाँको बुझाइ थियो र त्यही बुझाइ अनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च जाने संकेत गरेका थिए र त्यो संकेत पाएपछि सरकारले उनलाई सर्वोच्च जान रोकेको हो। एलिजा सरोज, जस्तो कि सर्वोच्च अदालत प्रशासनले पनि निलम्बन फुकुवाको पत्र ल्याए मात्रै प्रवेश गर्न दिने भनेर जनाइसकेको अवस्था छ। अब यसरी निलम्बित प्रधान न्यायाधीश जबराको निवास अगाडि पनि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। अब यो प्रहरी परिचालन गरिने निगरानी गर्ने समय चाहिँ कतिखेरसम्म रहनेछ? तपाईँ त्यहाँ बसेर खबर सङ्कलन गरिरहँदाखेरि केही त्यस्तो जानकारी पाउनु भएको छ?
पक्कै पनि एलिजा यहाँ प्रहरीहरूले यसरी पहरा दिइरहेको यसरी यहाँनिर चाहिँ उनलाई निवासबाट निस्किनको लागि रोक्नको लागि जुन अफिस समय हुन्छ 10 बजेदेखि नै यसरी यहाँ तैनात गरिएका थिए प्रहरीहरू भनेदेखि त्यसै गरी बेलुकासम्म यसै गरी तैनात हुने हामीले जानकारी पाएका छौँ। हामीलाई यहाँ उपस्थित भएका प्रहरी अधिकृतहरूले त्यही भन्नुभएको छ र जसरी यो महाअभियोग प्रस्ताव संसदमा पुग्यो र त्यही अनुसार यो कार्यान्वयन हुनुपर्थ्यो 3 महिना महाअभियोग प्रस्ताव गरेको 3 महिनाभित्र त्यो टुङ्गो लागिसक्नुपर्ने व्यवस्था छ। तर यो त 6-7 महिना भइसक्यो महाअभियोग प्रस्ताव गरेको पनि र त्यस कारणले पनि अब यो महाअभियोग प्रस्ताव अहिले जो संसदले त्यो निर्णय गर्नुपर्ने थियो त्यो संसद पनि नभएको अवस्थामा अब महाअभियोग के हुने भन्ने चाहिँ अन्यलता थपिएको छ र उनलाई जसरी निलम्बित फुकुवाको पत्र लिएर गए मात्रै सर्वोच्च छिर्न दिने भनिएको छ र निलम्बित फुकुवा हुने अहिले सम्भावना छैन, किनकि जसले निलम्बन फुकुवा गर्ने हो त्यो संस्था नै अहिले को समय अवधि सकिएको छ, जुन प्रतिनिधि सभा हो, जसले गर्दाखेरि यो समय अवधिभित्र नभएको यो महाअभियोग अब यसै गरी अन्यलता र यो जुन कार्यपालिका र न्यायपालिका भित्रको यो ठुलो लडाइँको रूपमा हामीले देख्न सक्छौँ। यो नेपालमा धेरै समय अघिदेखि जुन 1-1.5 वर्ष अगाडिदेखि जुन संसद विघटनदेखिको उठेका मुद्दाहरूदेखि लिएर प्रधान न्यायाधीशले विभिन्न घुस प्रकरणहरूमा चाहिँ मुछिएका कारणले र विभिन्न यस्ता लेनदेनका विषयहरू पनि उठेका थिए र त्यस विषयमा उनले प्रधान न्यायाधीशले बयानका क्रममा सबै नेतादेखि वकिल र न्यायाधीशहरू समेतलाई पोलेका थिए। त्यस कारणले पनि उनलाई अहिले तत्कालै सरकारले निलम्बन फुकुवा गर्ने अवस्था भने छैन र त्यस कारणले प्रतिनिधि सभामा जसरी प्रधान न्यायाधीशको महाअभियोग प्रतिवेदनै बुझाइसकेको छ त्यो सिफारिस समितिले सभामुख समक्ष र त्यो संस्था अहिले यतिखेर नभएका कारणले पनि त्यो संस्थाको समय अवधि सकिएका कारणले पनि अब आगामी मङ्सिर 4 पछिको निर्वाचनपछि मात्रै त्यो संस्था पुनः बिउतिनेछ। त्यस कारणले पनि यो त्यति बेलासम्मको लागि सरल जानकारीको लागि धन्यवाद।